आउनु भएको उपस्थित हुनुभएका पाल्नुभएका पालिनुभएका हाजिर हुनुभएका मुन्टिनुभएका गाडिनुभएका घुस उल्टिएका पसारिएका जे हुनुहुन्छ उहाँले पाहाटारीदेखि भनौँ न है पाहाटारीका को को हुनु पाहाटारी मुलाबारी हिँजारादेखिका सबैलाई अझ भनौँ यहाँले डाक्टर कन्डक्टर इन्सपेक्टर मास्टर मेरा सिस्टर एडिटर एडिटर कम्पोजिटर डाइरेक्टर इन्सपेक्टर डाक्टर कन्डक्टर मास्टर तथा सिस्टर यहाँले भुडीवालदेखि बुढीवालसम्म पेन्सनवाला जिउदेखि पेन्सनवाला जिउसम्म कर्मचारीदेखि ब्रह्मचारी जिउसम्म अझ भन्ने हो भने खेल प्रेमीदेखि तेल प्रेमी छ कसैलाई नगरी तिरस्कार सबैभन्दा पहिले जयरमसाले एक दुमे पनि जिउ यो जिउको तर्फबाट नमस्कार गुरु नमस्कार तपाईँले यस्तो हान्दिने छाती उडाउने त अहिलेसम्म गर्नुभएको छैन नगर्नु है नगर्नु त्यो मेरो काम तर कसको छाती कहिले उडाउने भन्ने कुरो अलिकति बुझ्नु पर्ने त्यत्तिकै हुँदैन हेलो अब यहाँ सानातिना भाइ बहिनीहरू मसँग अघि रिसाइरहेका छन् पालो आएन ढिलो भयो के पारा हो ए जगत सर तपाईँको मान्छे हेर्दा ह्यान्डसम कति ओहो सर नमस्कार एकदमै हजुरको पनि सम्बोधन मैले गरेँ होला छिटो भने महापौर विशेष गरिकन अलि ढिलो ढिलै भइरहेको छ म बिस्तारै आफ्ना कुराहरू पनि राख्छु त्यसपछि यहाँहरूको कुरा अब कतिपय कुराहरू दोहोरिन्छन् यहाँहरूले भन्नुभएको छ युट्युबमा धेरै पटक हामीले हेरेका छौँ तर प्रत्यक्ष हेर्न चाहन्छौँ हेर्नु सकियो नि त आउँदैछ म वास्तवमा ह्यान्डसम मात्रै होइन म अलिकति ट्यालेन्ट पनि हो म त एकदमसँगले अस्ति अब भनौँ न त्यस्तै हो रे क्या अब बिहे गर्ने पनि बेला भयो एउटै केटी फकाउनु पर्यो खोज्नु पर्यो भनेर गर हुनेवाला ससुरा बाउले भने होइन चुइगन चपाउँदै आउनेलाई म मेरी छोरी दिन्न भन्छन् बा ए बा म कहाँ सधैँ चुइगन चपाउँछु त कहिले काहीँ चुरोट खाँदा मात्रै हो है चुरोट पनि खाने गरेको छ होइन सधैँ खान्न हल्का रक्सी खाएको बेला मात्रै ए रक्सी पनि खानुहुन्छ तपाईँ होइन सधैँ त कहाँ खाइन्छ हल्का तास खेल्न बसेको बेला मात्रै ए भनेपछि तपाईँ तास पनि खेल्नुहुन्छ होइन क्यासिनोमा जाँदा मात्रै हो ए क्यासिनोमा पनि जानुहुन्छ जान्छु त पुलिसले जेलमा हालिदियो त मलाई अनि कहिले निस्किनु हो त भन्छन् हुनेवाला ससुरामा निस्किहाले नि अब निस्किनु पर्दैन नि त अब नि अब तपाईँलाई म मेरी छोरी दिन्न भन्छन् बाबा थियो नदिएर हुन्छ त जेल चाहिँ तपाईँ किन परेको भन्छन् तिम्री छोरी मलाई देऊ भन्दा बाबुले मान्दै मानेन हानिदिए छाती उडाइ अब यो अहिलेको कुरो हो यो अब अलि पहिलेको कुरा सुनाउँछु स्कुलमा श्री सिम्पानी माध्यमिक विद्यालयमा आउँदा मलाई भनौँ भनौँ मन लाग्यो आफ्नो ओखलढुङ्गा जिल्लामा सरस्वती माविमा पढ्दाको मलाई याद आयो यसै राम्रा पहाड हाम्रा लेखेपेसी पाखा हिँडे पाखा देख्न पाए रसाउँछ न आँखा न त यिनलाई धुनुपर्छ न त टल्का हुनुपर्छ छोड सोसियलिजम अनि छोड कम्युनिजम हाम्रो देशमा टुरिज्मलाई पल्का हुनुपर्छ वास्तवमा पाँच वर्षको छँदा मेरी आमाले मलाई भर्ना गर्नुभयो स्कुलमा मैले मानिनँ मैले आमा भने मलाई चाउ चाउ दुनिस घरै बसेर पढिदिउँला भन
आउँछु नि त एकछिनमा यहाँ अहिले लामो गर्नु परेन यो तिनजेल पर्खाएपछि लु ठिक छ तपाईँकै जित भयो जिन्दाबाद मेरो माइक यहाँ छ हेलो हेलो माइक चेक मलाई लागेको छैन मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई अचम्म लाग्छ इको घटाउने आवाज बढाउ इको बिसिसके पनि त नेताको भनेर तपाईँहरूले मलाई अलिकति उत्तेजित पनि बनाउन खोज्नुभयो तर नेता भएर नेताको स्वान गरेर बोल्ने बेलामा त्यति सजिलो पनि हुँदैन यही क्षेत्रमा म हिजो बेलुका मात्रै आएँ यहाँका स्थानीयवासीहरूले मलाई के भन्नुभयो भने विशाल भट्टराईज्यू पनि आउँदै हुनुहुन्छ मिलाएर भन्नुहोस् है तपाईँले 51 सालमा सुरु भएको बाटो गाईघाटदेखि दिक्तेल मात्रै होइन हाम्रो भोजपुरको पान्दारे पनि होइन हाम्रो बहिनीको नाम के अरे भन्नु थिए सालपा पोखरी थोरै भए ट्याङ्कामा धेरै भए सालापा विकास ब्याङ्कमा भन्ने एउटा कुरा पनि छ त त्यतिखेर सुरु भएको बाटो अहिलेसम्म कम्प्लिट भएन भन्नुभएको हुँदै त छ भर्खर 10 वर्ष हुँदैछ पुलको कुरा मात्रै हो 10 वर्ष हाम्रो रसुवाघाटहरूतिर हाम्रो एउटा पुल बन्दैछ पारीबाट पनि बनिसक्यो वारीबाट पनि बनिसक्यो बिचमा मात्रै बन्न भएको त्यो बिचमा बन्ने बित्तिकै गाडी चढेर हिँड्न पनि मिल्छ किन त्यस्तो भएको के कारणले त्यस्तो भएको कम्प्लिट हुन किन बाँकी रहेको भन्ने कुरा तपाईँहरूकै यहीँकै सांसद विशाल भट्टराईले भनिसकेपछि म यसमा फेरि जोरदार रूपमा भनिरहन चाहन्छु धेरै ठाउँमा बाटो नखनिएका पनि छन् नजोडिएका पनि छन् असुविधा पनि छन् यो सुविधै छ राम्रै छ खै कता जानुभयो हाम्रो सङ्गीतकार महेश खड्काजी खड्काजीलाई ल धन्यवाद छ है तपाईँलाई सबैलाई देखेर ताजुब लाग्छ तपाईँलाई देख्दा ताजुब लाग्दैन तपाईँले देख्दा आश्चर्य लाग्छ किनभने तपाईँ एकजना असल खड्काजी हुनुहुन्छ यस क्षेत्रमा जन्मेर देशलाई हल्लाउनु भयो र स्वागत छ र तपाईँले बोलाउनु भयो यस ठाउँमा मलाई गरिमामय ढङ्गले समय दिनुभयो त्यसको लागि तपाईँ र तपाईँको परिवार तपाईँको सम्पूर्ण जीवन सङ्घर्ष हामीसँगै रहेको छ त्यो विगततिर नजाउँ खैर केही छैन धन्यवाद ताली बजाउनुहोस् पूर्व प्रधानमन्त्री जस्तो रह्यो कुरा के भने यहाँ अघि बोल्ने थुप्रै वक्ताहरूले भन्नुभयो यो चुनावी कार्यक्रम होइन यो सामाजिक कार्यक्रम हो यसमा हाम्रो भाषण हुँदैन हामी बोल्दैनौँ भन्दा भन्दै पनि मिलाएर घुमाएर पाखा टारी र सिम्पानीमा के फरक छ भनेर थुप्रै भेद विभेदका कुराहरू यहाँ जानाजान भए अथवा अन्जान भए भए खैर छोडिदिनुहोस् आगामी चुनावमा कसलाई भोट दिने किन भोट दिने के का लागि भोट दिने नो भोट हाम्रो पार्टीको चुनाव चिन्ह पाएकोहरू सबैजना यो भन्न मिल्थ्यो कि मिल्दैन थियो मलाई थाहा छैन मैले भनिदिन सकेँ थ्याङ्क यू वास्तवमा भन्ने हो भने हामी के भन्दछौ भने म एक नम्बर विशेषज्ञ पनि हो अघि नै हामीले भलिबल उठाएर फालिसकेका छौँ म एउटा खेलाडीको परिचय दिएर पनि आएको हो भन्ने लाग्छ एक नम्बर हामी छौँ दुई नम्बर पनि हामी छौँ तिन नम्बर पनि हामी छौँ अरू त सबै खत्तम 22 नम्बरमा भन्ने हो भने को खत्तम हुन्छ को खत्तम नभएर उत्तम हुन्छ भन्ने कुरा अहिले नि निर्कल गर्ने बेला भएको छैन प्यारे प्यारे मित्रहरू यो खोटाङ जिल्ला खोटिहाङको सिम्पानी 8 मा सिम्पानी माध्यमिक विद्यालयको प्राङ्गणमा भइरहेको विशेष ढङ्गको भव्य कार्यक्रम जो चलिरहेको छ
तपाईहरुलाई लाग्ला यो सिम्पानी आठ सिम्पानी स्पोर्ट्स क्लबको आयोजनामा महेश खड्काको यो पहल र प्रयत्नमा भएको हो भन्ने लाग्न सक्दछ। वास्तवमा यो त कालीगढहरूले गरेको कार्यक्रम कालीगढले गरे पनि गरौँ त धाबा गरोस्। कालीगढले सही के भन्छ या तातो धारो कमिसन पुरै पुति खालिसँग के भन्दाखेरि खालि यामसी विरोध यामसी विरोध यामसी 2007 सालको पानी भयो नेपालीको आँस पानी भयो तपाईँहरूको पानीको पुल केही त्यो व्याख्यानै छैन या यता साथीले अर्कै कुरो सुन्नु खोजेको थियो तपाईँले नेताको नेताको भन्नुभयो हामी त माथि गयौँ त तपाईँले यहाँ बसेपछि गर्नुभयो हामी मूल डाँडासम्म गयौँ झन् झन् हामी ट्याङ्के पुगेका थियौँ हामी ट्याङ्के 2007 सालदेखि पानी नेपाली घाँस पानी भरेको लेबोरेटरी लड्या छ वाक स्वतन्त्र धार्मिक स्वतन्त्र भरिया छ भए मुक्त समाज गरिब मुक्त समाज बनाउनु भरिया छ या यता अब खेल खेल्नुहोस् भलिबल खेल्नुहोस् देशमै खेल्नुहोस् रमाइलो गर्नुहोस् कार्यक्रम पनि सांस्कृतिक हाँसकृति समेत गर्नु या विशेष पास गरिदिनुहोस् या खालि चाहिँ हँसियाले काट्ने हतौडाले ठोक्ने बाहेक कमिसन कामै छ के गरेर ठाउँको थियो हाइरहेको भएपछि हामीले निश्चित रूपमा यो निश्चित रूपमा त हामीले धेरै पटक भनिसक्यौँ के हुन्छ कस्तो हुन्छ नेपालको थिती राजनीतिक खेलाडीहरूको इतिहास र भविष्य। तपाईँहरूले खेलको आयोजना भलिबलको गर्नुभएको छ बोल्दा बोल्दै कुनै पनि नेताले भलिबलमा छक्का र चौका हान्छु भन्न पनि बेर छैन। खेलको नियमै नबुझेकाहरूले पनि खेलको बारेमा लामो भाषण गर्न चाहन्छन् त्यस्तो पनि देखिन्छ त्यो तथ्यहरूले पुष्टि गरिरहेकै पनि छ। तर कुनै बेला राजनीतिक खेलाडीहरूलाई यहाँहरूले कसरी बुझ्न पर्छ भने यो बडो नौलो बडो गम्भीर बडो चाहिँ संवेदनशील विषय पनि हो। पहिला हामी भन्ने गर्थ्यौँ हामी हाँस्दा हाँस्दै रोएका छौँ रुँदा रुँदै हाँसेका छौँ तर होस गुमाएका छैनौँ। थिति के भयो त अहिले भन्दा अरे के दिन देख्नु पर्यो आज पहिले त आत्महत्या गरौँ कि जस्तो पनि हुन्छ भन्ने थिति हाम्रै चाहिँ साथीहरूले बनाए। कसैलाई म आरोप दिन चाहन्न है त हस् धन्यवाद तपाईँ एकदमै असल मान्छे तपाईँ नाम के हो नाम के हो भन्छु सन्तोष राजजी मास्क लगाएर हिँड्नुभएको छ बिचरा लकडाउनको बिचमा धेरैजनाको उधारो खानुभएको छ पैसा तिरेको छैन म पनि त्यस्तै अहिले भर्खर फुकालेको फेरि एकछिन लाउँछु किनभने धेरैको ऋण खायो उधारो खाइयो हाम्रो थुप्रै नेताहरूलाई हामीले भोट हाल्यौँ सम्मान गऱ्यौँ ताली बजायौँ उहाँहरूलाई ठाउँ पुर्यायौँ र पनि हामी बेरोजगार भइरहेका छौँ। गरिबी छ बेरोजगारी महँगीमाथि अभाव छ र पनि जिउनै पर्ने यो जिन्दगीलाई दबाब छ भन्ने मेरो शब्द छ। महेशजीले यसलाई गीत बनाइदिनु होला धन्यवाद। अब एउटा अलिकति फरार दिने खालको छ त्यो यहाँहरूले सुनिदिनु पर्छ। हाँस नउठ्न पनि सक्छ त्यहाँ कुखुरो उठ्न पनि सक्छ म अल्मलिन्छु है मित्रहरू मलाई लखर लखर लुरे कुकुर भोक्दै हिँड्दै थियो त्यही बेलामा चौतारीमा रोटी पो देखियो खाउँ कि नखाउँ टिप्यो टप्प मुखले ट्याप्प रोटी बोकी कुद्यो एकैछिनमा खोला तर्ने पुलमा लुरे पुग्यो तल हेर्यो पुलबाट मत तल हेरो पुलबाट आफ्नै छाया टक्क अर्को कुकुर ठानी गान पर्यो लुरे छक्क खोज्नु पर्यो यसको रोटी
खोज्नु पर्यो यसको रोटी सोच्यो मनमा अनि लुरे भुक रोटी खस्यो हिसाउलु बानी लोभ धेरै गर्दाखेरि घुम्यो आफ्नै खाना तिमी पनि यो कुरालाई यसै गरी जान मेरा प्यारा प्यारा भाइ बहिनीहरूका लागि यति मैले सुनेको थिएँ कण्ठ थियो भन्ने अब तपाईँहरूको पालो करोड यही रोड र करोडले त बिगार्यो नि के बिगार्नु त्यसैले कि हलाल र दलालले बिगार्यो कि करोड र रोडले देश मेरो हुनुपर्छ पार्टी हाम्रो हुनुपर्छ हितका लागि गरोस् कोही राजनीति राम्रो हुनुपर्छ भाषा शुद्ध हुनुपर्छ नेता बुद्ध हुनुपर्छ कर्तव्य आफ्नो सम्झेर कामका लागि युद्ध हुनुपर्छ मान्छे कुरा सुन्ने हुनुपर्छ तपाईँहरू जस्तै मान्छे कुरा सुन्ने हुनुपर्छ अरूले उसलाई सुन्ने हुनुपर्छ गफै मात्रै दियो भने पुलिस उसलाई थुन्ने हुनुपर्छ जनताको गोठालो असल हुनुपर्छ घर घरका भकारीमा फसल हुनुपर्छ खाएर बचेको बेच्नका लागि चोक चोकमा अनुकूल पसल हुनुपर्छ गल्ती स्वीकारी लिने हुनुपर्छ बुझेर परिणाम दिने हुनुपर्छ गल्ती स्वीकारी लिने हुनुपर्छ बुझेर परिणाम दिने हुनुपर्छ हचुवामा निर्णय गर्ने होइन उद्देश्य साझा सम्झिने हुनुपर्छ एकदम सँगले मेरो माग हो यो जहाँ गए पनि म यसै गरी प्रस्तुत गर्ने गर्छु यहाँहरूलाई मनपर्छ पर्दैन ठोके ठोक्नुहोस् ताली नभए के भन्नु जनताको व्यथा बुझ्नेले मात्रै नेता हुनुपर्छ व्यथा बुझ्नेले मात्रै नेता हुनुपर्छ एकदमसँगले नेता भनेको कस्तो हुनुपर्छ त भन्दा गन्जागोल इतिहास पढेको होइन वास्तविक समाजको अध्येता हुनुपर्छ आफ्नै उत्पादन र वस्तु सस्तो हुनुपर्छ सम्मानले बाँच्न पाएको जस्तो हुनुपर्छ आफ्नै उत्पादन र वस्तु सस्तो हुनुपर्छ सम्मानले बाँच्न पाएको जस्तो हुनुपर्छ पार्टी उठेको र देश डुबेको नदेख्नका लागि अब भन्नुहोस् हामी जनता कस्तो हुनुपर्छ सत्यको जित र जाली झेलीको हार हुनुपर्छ सुरु गरेको आन्दोलन हार कि पार हुनुपर्छ बीच बीचमा भागेर सम्झौता होइन वचनमा पक्का नागरिक जिम्मेवार हुनुपर्छ कथाले कसै प्रति लक्षित गरेमा त्यो संयोग मात्रै हो अब यस्तै खालको एउटा दिन खोजेँ मैले चाहिँ होइन जुन तपाईँहरूले पहिला पनि सुनिसक्नु भएको होला तर त्यो मलाई पनि मन परेको कुरा हो कहिले काहीँ तपाईँहरूको मनसँग मेरो मन पनि मिल्छ नि त होइन यताबाट अलि खास खुसी आयो यता ठिक पारौँ ल पहिले केटी मान्छे भनेको फुल जस्तै हो जताततै फुलेको पनि हुन्छ केटी मान्छे भनेको फुल जस्तै हो जताततै फुलेको पनि हुन्छ उस्तै परे आफ्नै बोयफ्रेन्डलाई समेत भुलेको पनि हुन्छ केटा मान्छे भनेको काँडा जस्तै हो कहिल्यै नराम्रो सोच्दै न टाँसिने नगएको यस्ता कुरामा हो भन्ने अघिका कुरामा गो भन्ने त्यसरी हुन्छ त मेरा प्यारा प्यारा भाइ बहिनीहरू आउनु भएको छ इङ्ग्लिस म्याथ गणित तथा साइन्स र विज्ञानमा राम्रै पढ्ने विद्यार्थीहरू हुनुहुन्छ थ्याङ्क यू एभ्री बडी वेलकम टु दि नेक्स्ट मी इङ्ग्लिस बोल्दा अलि होसियारले बोल्नुपर्छ किनभने छिट्टै सकिने खतरा हुन्छ तैपनि पछिल्लो समय मेरो इङ्ग्लिस राम्रै जमेको छ भन्ने कुरा मलाई विश्वास छ र राजनीति लगायत विभिन्न विषयहरूमा मलाई विश्लेषण गरिदिनुहोस् तपाईँको विश्लेषण मनपर्छ भन्नुहुन्छ म विश्लेषण पनि गर्ने प्रयास गर्छु विश्लेषण 21-22 विश्लेषण टोटली पपुलेसनको क्यालकुलेसन पोल्युसन वाटिङ सोल्युसन संश्लेषण अश्लेषण आफ्नै ठाउँमा विश्लेषण भाँडामा अश्लेषण लिगल्ली पोजिसन गल्ली गल्लीको सजेसन म्युजिकल टु ह्युमलेसन वाटिङ सोल्युसन ग्लोबलाइजेसन सर्कुलेसन एउटै कुरा रेगुलाइजेसनको रेगुलाइजेसन वाटिङ सोल्युसन
इन्कलाब जिन्दाबाद 7 साल टू 78 साल अनकाउन्टेबल अदरवाइज दराज कुर्सी पुर्कुसी उफ्री उफ्री नारालाई इटिङ क्वाप्लाकै हेर्ने टुलु टुलु इन्दिसा लाग्ने टाइम दुःख पाइस वरुपरि पोल्युसन वाटे त्यो सुन अलिअलि यो भाइले बुझिरहेको छ मैले बुझाएँ त्यही हो हामी सङ्घर्षरत छौँ र सिम्पानी भन्दा पनि घाम पानी जस्तो भएको थियो बाँसै बाँसको घारी देखियो बाँस पानी हो कि जस्तो पनि लाग्यो समग्रमा हाम्रो खोटाङ कस्तो लाग्यो तपाईँलाई भन्ने प्रश्नहरूमा खोटाङ एकदमै राम्रो लाग्यो हामीलाई त असल लाग्छ हेर्दा हामी दृश्य हेर्ने हौँ तर समग्र नेपाललाई हामीले हेर्नुपर्छ त्यस हिसाबले खोटाङ पनि मेरो हो खल्डुङ्गा पनि तपाईँको हो पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ झ्याम अगालो मार्दा पनि अगालो नपुगोस् काठे मैले केटीमा मलाई मोटी मनपर्छ भन्दाखेरि पातलीहरू रिसाउने खतरा पनि सबै कुरो ब्यालेन्स गर्नु पर्छ त्यही भएर झापा दादा पापा खाएँ डोटी पुग्दा रोटी आलु खाएँ पिरतीमा धोका अनेकचोटि कहिले पुगे अर्घा खाँची कहिले पुगे राँची पागल भए यिनका लागि माया साँची छ भन्नु परेको छ तर त्यही हामीले त्यो किसिमको मायालाई यो माटोसँग जोड्नुपर्छ यो विद्यार्थीहरूलाई हामीले सिकाएको प्राविधिक शिक्षा त्यहाँ लेखेको पनि देखेँ मैले बुद्धको वाणी त्यहाँ भनिएको छ जसले अर्काको लागि त्याग गर्न सक्छ त्यही मान्छे धार्मिक हो वास्तवमा हामीले के कति अर्काको लागि त्याग गर्न सक्यौँ भन्ने कुरा हामीले सोच्नुपर्ने बेला आएको छ यस्ता यस्ता युवाहरूलाई म भन्न चाहन्छु देशको लागि देशका शक्ति युवाहरू जोस नगुमाऊ परि आए जम्नुपर्छ होस नगुमाऊ सिर्जना गर्नु छ रोजगारी बनाउनु छ देश फेर्नु छ हामीले नै यो देशको परिवेश यो हो भन्नुभन्दा विकल्प अर्को छैन बाटो अर्को छैन शिक्षा हामी पढेका राम्रा राम्रा नम्बर ल्याएका अस्ट्रेलिया युरोप र अमेरिका जाने अनि हामी जस्ता सोझा साधा सिधा मान्छेहरू अलिकति बल भएका खाडीतिर जाने होइन भने यहीँनिर बसिरहने पर्ने जुन बाध्यता भएको छ र विद्यार्थी आन्दोलनमा थुप्रै नेताहरू हामीले चुनेर पठायौँ उहाँहरू मन्त्री हुनुभयो तर समस्याको समाधान अझै हुनु बाँकी छैन मलाई थाहा भएन यो स्कुलमा कतिको प्राविधिक शिक्षा छ र तिनीहरूको रोजगारीको कतिको ग्यारेन्टी छ भोलि गएर नेता हुने ठुलो चान्स छ यसरी भाषण गरेँ भने म बाँकी रहँला त मन मनमा जन्मे राक्षस समाप्त भए देवता सकिए सबै ब्रह्म ज्ञान पालेर क्रोध छातीमा बनाए बारुद त्यसैले शान्ति छाउँदै थाकेको छैन विचारलाई बनाए प्रलय देशलाई बनाए प्रयोगशालामा उनीहरूकै बोलवाला उत्पादन छैन सुन्ने छ मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ त्यसैले समृद्धि आउँदै आएको छ मान्छेलाई शिक्षाले मात्रै पुग्दैन उभित्रको ज्ञान चाहिन्छ आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ तर साँच्चीकै बनाउने हो भने स्वाभिमान चाहिन्छ 50 वर्षमा चिनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो अहिले उसँग अमेरिकाको जस्तै यान छ 65 वर्ष लगायौँ हामीले हामीसँग जम्मा एक थान संविधान छ संविधान हुँदाहुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन व्यापारीलाई भाउ मिलेको छैन गरिबलाई साउ मिलेको छैन बच्चाका पोषणका समस्या छन् महिलाका शोषणका समस्या छन् गाउँ गाउँमा नुनको समस्या छ अदालतमा कानुनको समस्या छ समस्या जिउका त्यौँ जस्तो लाग्छ सम्झिँदा समातेर त्यौँ देशमाथि पनि नेताहरूको सानो तिनो फुइ छैन जनताको जीवनशैली उही छैन बाहिर हेर्दा बोक्रो यो देश भित्र हुँदैछ खोक्रो राति राति अन्तै भेटिन्छ यताको धोक्रो छानी छानी खुस्काएर ती सबैको घोक्रो हामीले नै बोक्नु छ यो गणतन्त्रको कोक्रो हामीले नै बोक्नु छ यो गणतन्त्रको कोक्रो ताली बजाउनु ठाउँ यहाँ र म यहाँहरूलाई आयोजकलाई विशेष गरी महेश खड्का दाई सङ्गीतकार जुन आफ्नो क्षेत्रमा धेरै महत्त्वपूर्ण योगदान दिइसक्नु भएको छ उहाँलाई पनि विशेष धन्यवाद र आभार प्रकट गर्दै यतिन्जेल मेरो प्रस्तुति मेरा कुराहरू बाङ्गा बाङ्गा कुराहरू सिधा सिधा कुराहरू राम्रा नराम्रा चोटिला तिखा रसिला कुराहरू सुनेर बसिदिनु भएको छ जुन प्रतिनिधिज्यू हुनुहुन्छ विशाल भट्टराज्यू लगायत पछाडि बस्नु मञ्चमा बस्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म मनैदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूको त कुरै भए
र यहाँहरूले यतिखेरसम्म अन्तिम समयसम्म पर्खेर जो मलाई साथ दिइरहनु भएको छ यहाँहरूको त कुरै भएन, लाख लाख दसौँलाई जोडी नमस्कार। शक्ति पनि भेटौँला भन्नुहुन्छ उहाँ, हस् त धन्यवाद। अझै के घरमा भुइसे उहाँ घाँस नपारेर उहाँ पाडो गएको भन्नु न, दुनियाँ बेला भुइसक्यो भुइसी कराएर उहाँ हेर्नु यहाँ कराइसक्यो यहाँ सुन्नु हतार भइसक्यो, घाँस खाएको छैन बराबी त, घाँसै छैन, घाँस छैन, आँस छैन, के छैन छैन, त्यो भएको हुनाले यदुमीसँगले मलाई धेरै रिस नउठ्यो। किन भन्दा यदुमी हो, यदुमीलाई रिस उठ्दै उठ्दै नउठ्यो भने बस्दै, बसिहाल्यो भने पनि पलेटी ठोकेर त बस्दैन। थ्याङ्क यू सो मच। यहाँभन्दा मैले अरू केही भन्नुहुन्छ? बेलुका बेलुका भाले बासौँ भने डाँडो कटाउने खतरा हुन्छ, हुनै पर्यो नि, कृषि क्षेत्रको पनि त उत्थान होस् खोटाङ आएपछि अलिकति थोरै बोल्दिउँ भन्ने लाग्छ, के गर्नु। हे यज्ञभूमि तपोभूमि जानकीको गाम, यज्ञभूमि तपोभूमि जानकीको गाम, पावन भूमि मध्य अर्को हलेसी हो धाम, पावन भूमि मध्य अर्को हो हलेसी धाम, कृषि छोडी कृषितिर टुरिज्म छोडी टुरमा, हिँडी हिँडी नेपालीले कमाउँछ नाम भन्नुपर्ने थिति आयो। त्यस्तो सधैँभरि आयो भने म अन्तिम कुरो यहाँहरूलाई भन्न चाहन्छु, गाउँ होस् या सहर होस् भेद नहोस्, हाम्रा समस्या हाम्रा अधिकार हाम्रा कर्तव्य हामी सबैले मिलेर पुरा गर्नुपर्छ। गाउँ गाउँमा विकासको गाडी दौडाउनु पर्छ, विकासको गाडी घुडाउने नि हो, जसले भाँज हाल्न खोज्छ त्यसको छाती यही एकदमसँगले हान्दिने उडाइ। सही हो कि गलत हो भन्ने कुरा राम्रोसँग थाहा हुनेछ, पछाडि पछाडि पस्ने खुसी खुसी अलिकति रात परो साँझ परो सानखेर अर्काको गर्लफ्रेन्ड लिएर हिँड्नु होला भन्ने सोच्नु, त्यस्तो गर्नु भएन। आफ्नो आफ्नो जोडी आउनुभयो, जो जसको जोडी आउनुभएको छ आफ्नो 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 मान्छे आफै लिएर जाने है, त्यो गर्नु होला। अब कसरी जोडौँ कसरी भूमिका पाउँ जस्तो भइरहेको छ, सिक्किममा एकजना 25 वर्षसम्म राजनीतिको मूल केन्द्रमा रहनुभएका पवन चामलिङ, उहाँको पुर्ख्यौली थलो खोटाङ भएको कारणले गर्दा थोरै उहाँको पनि शब्दहरू राख्न रहर लाग्यो, के कतिलाई थाहा छ कति सुन्नु भएको छ, म प्रयास गर्छु। अनि यहाँदेखि जम्मैजना खोटाङको मेरो चाहिँ यो पुर्ख्यौली गाउँ है मेरो, मेरो पिता पुर्खाहरू यहीँ खोटाङमा जन्मेको, म पनि यहीँ, मेरो फेरि यो साङ्गीतिक क्षेत्रसम्म म एकदमै नजिक छु, म गीत सीत गानासँग लेख्ने मान्छु है। हाम्रो दिपक भाइले पनि मिठो गाना गाउनु भयो अघि पनि सधैँ, उहाँले मिठो गाउनुहुन्छ हो। अनि ए सुनौ है, ध्यान दिउँ है, अहिले नि घर कुन्दी होइन नि फेरि, अहिले बुढो बुढो मान्छेहरू पनि सुनौ, ध्यान दिउँ, कान खोलेर सुनौ, त्यत्तिकै बुढो त हुनु पाउँदैन त, ज्ञानले अनुभवले खारिएर बुढो हुने हो नि। अनि 60-70 भयो मान्छेले ध्यान दिउँ, गोरु पालौँ है, गोरु सालको 2 हल गोरु निकाल्यो भन्दा 2.5 लाख रुपियाँ त चोखो बच्छ त आइसी हो। अनि हामी बाँड्दैछ ढ्याङ ढ्याङ नगरौँ एकछिन, सकेको छैन। अनि कुखुरा चल्लाहरू बाँड्दैछौँ, गाईको बाछाहरू पनि बाँड्दैछौँ हामी हो। अनि यो धामी बिजुवा फेदाङ्गे खेवाहरूको लागि पनि हामी के जान्छ त्यो नाम पनि जान्छ म त, सरदामहरू बाँड्दैछौँ, लानु सुँगुरको पाठहरू पनि बाँड्दैछौँ, पाल्नु घोरी खानु मैले भने है, भन्नुभएको थियो गाई पनि बाँध्नु भएको रहेछ, पछि चुनावमा जाँदाखेरि गाई बाँडेको थियो मैले, गाई कस्तो रहेछ भने उहाँले सोध्नु पऱ्यो, मिठो भन्ने जवाफ पाउनुभएको थियो उहाँले, खाने यस्तै छ। अनि एकपल्टको कुरा हो, मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यज्यू
जानुभएको थियो सिक्किममा कार्यक्रम देखाउनको लागि. एक घन्टा लामो प्रस्तुति गर्दाखेरि पनि ठाउँ ठाउँमा त कहीँ कहीँ हाँसिदिनु भयो तपाईँहरू, तर उहाँको प्रस्तुतिमा कोही पनि हाँस्नु भएन रे. के भन्छ हरिभूष सरलाई यस्तो लाग्यो उहाँलाई, किन नाच्यो किन नाच्यो भनेर उहाँले सोद्धाखेरि, अन्त कि उहाँ पवन चामलिङले हो, अस्ति तपाईँहरू आउनुभन्दा एक महिना अगाडिदेखि हामी नेपालबाट एकदम वरिष्ठ मान्छेहरू आउँदैछ हो, उहाँहरू आउँदा बोल्नु बेलामा चाहिँ केही पनि चुइक्क नबोल्नु नि, फेरि सिनियर मान्छेहरू बोल्दा हाँस्नुहुन्न नि भनेर त्यही भएर नाचेको. यस्तो कुरामा त हाँदा राम्रै हुन्छ. अब यहाँभन्दा बढी म के भनौँ तपाईँहरूले, दोहोरी पनि दिएँ. अब जाडो महिना छ, हेर्नु जाडो महिना भनेको एकदम चिसो महिना हो नि, ल किन वर्षे पछि जाडो आउँछ, वर्षे पछि जाडो, जाडो मिठै लाग्छ तर पार्छ कानै ठाडो. नानीहरूले लुगा लगाऊ छाती राख्ने गरी, निमोनियाको डर हुन्छ जाडो महिनै भरि. ए मैले पनि देखेको पुरा, त्यही भएर भन्दैछु यो कुरा. सारङ्गीवाला हो नि, सकिन्छ सकिँदै सकिन्छ त छ. मोबाइलहरू टल्किन थाले लगभग राति राति हुन थालो. फेसबुक चलाउनु हुने यहाँहरू सबैलाई म भन्न चाहन्छु, मेरो पनि पहिला फेसबुक थिएन, छिमेकीको वाइफ चला के अरे वाइफाई चलाउँथे, त्यस्तो थियो. अहिले अलि बोल्दा गइहाल्छ. अनि थुप्रै साथीहरू मेरा जोडिनु भएको छ, तर म कसलाई एक्सेप्ट गर्ने कसलाई एक्सेप्ट नगर्ने अलिक कन्फ्युज नै छु, किनभने फेसबुकमा धेरै फ्रेन्ड रिक्वेस्टहरू कस्तो आउँछ भने टुक्रिएको मन, घाइते मुटु, मस्त जवानी, आमाको एक्लै छोरी, कालीको काले म, कलियुगको रागो म, यस्तो यस्तो आउँदाखेरि हो कि होइन कि के हो जस्तो लाग्छ है. जमानै त्यस्तो आयो. जाडो महिनामा कस्तो पनि सामान्य नै कुरा हो, रुई फुई दुई भन्ने चलन थियो हाम्रो बा आमाहरूलाई. हामी अगाडि देखिरहेको छौँ उहाँहरूका थुप्रै ज्ञान अनुभवहरूलाई हामी समेट्यौँ, सुन्यौँ, अनुभव गऱ्यौँ. रुई फुई दुई जाडोको उपचार हो. अनि सुत्दाखेरि चाहिँ छ र तिन त्रिसठी भएर सुत्यो भने एउटा यता फर्किन्छ, एउटा यता फर्किन्छ, तातो भयो नि त यताको, यता सुत्नेलाई उताकोले छेक्छ नि त. यो चाहिँ दीपक दाई र हाम्रो डम्बर दाईले नि बुझ्नु जरुरी छ है. यताकोलाई यताकोले जाडो छेक्छ, यता सुत्नेलाई यताकोले जाडो छेक्छ, छ र तिन त्रिसठी भएर सुत्नु पर्ने. मान्छे कस्तो छ भने बुढो यतापट्टि फर्केर सुत्छ, यो तिन बुढी यतापट्टि फर्केर सुत्छे, यो छ तिन र छ छत्तिस भएर सुत्छ. अनि युरोप अमेरिकामा बस्ने मान्छेलाई खाना खाए त्यही सैनिक के चियाहरू लेखिरहेको हुन्छ, यहाँ छोराले पोलेको आलु खाना पाएको समस्या त्यो त धेरै. यो प्रविधिले हामीलाई टाढाको मान्छेलाई नजिक बनाएको छ, नजिकको मान्छेलाई टाढा बनाएको, नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो, नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो. दुनियाँको घर बिगार्न कसले यी मोबाइलका भाँडा बनायो, कतै गहिरो बनायो, कतै डाँडो बनायो, कतै गहिरो बनायो, कतै डाँडो बनायो, रातैभरि खिच्न मन लाग्ने फेसबुकको ठाडो बनायो, बनायो के गर्नु, नबना भन्दा पनि बनाउँछ समस्या त्यही छ. हेलो मम्मीको हो, हेलो हेलो हेलो, चिनिन्छ मलाई, चिनो त कसैले चिनेनन्, सामान्य कुरो भनेको यही हो. अब यहाँहरूलाई म धेरै गन्थन नगरिकन टुङ्ग्याउनेतिर लागिरहेको छु, तर के छ भन्दाखेरि चिस्टर त मेरो बानी छ नि, तर लेखेर चाहिँ ल्याउँछु है म. चोरका हजार दाउ हुन्छन् कुरो गर्नुहुन्छ. अब जाडामा भित्री ज्याकेट लाउनेहरू पनि हुनुहुन्छ होला, भित्री ज्याकेटको कथा छ आफ्नै, तपाईँहरूलाई थाहा छ. म पनि खान्छु, नखाने होइन, वर्षको दुईचोटि भन्दा बढी खानु हुँदैन, कि शनिबार खाने हो कि अरू बार खाने, पैसोले पनि धान्नु पर्यो, साथीभाइ पनि मिल्नु पर्यो, समय पनि पाउनु पर्यो,
कि शनिबार खाने कि अरुबार खाने कि एक्लै हुँदा खाने कि साथीभाइ भेट्दा खाने कि पानी परेका दिन कि पानी नपरेका दिन अघि पछि खाने भाइ कुरो त्यो छ त्यो ढङ्गले खाने हो। यसका बारेमा रामनारायण बिडारी भन्नुहुन्छ हस्पिटलकै छेउ छाउमा पनि खान मिल्ने मन्दिरकै वरिपरि पनि मात्रै सैले खान पाइन् बिहे गर्नलाई 20 वर्ष हुन पर्ने रैसी खानलाई 6 वर्ष भए पनि हुने त्यस्तो देश पृथ्वी कहाँ छ त भन्यो भने हाम्रो देशको नाउँ आउँदो रहेछ अध्यक्ष महोदय भन्नुभएको छ। अब अध्यक्ष महोदयको कुरा गर्यो भने टाउको रन नभएर आउँछ। घर घरमा धारो टोलटोलमा घर घरमा धारो टोलटोलमा मन्दिर गाउँ गाउँमा दरबार नगरमा न्याय जिल्लामा शान्ति गरिदेऊ सरकार बजाउनु हो बजाउनुहोस् तर गालामा नबजाउनुहोस् है। घर घरमा धारो टोलटोलमा मन्दिर गाउँ गाउँमा दरबार नगरमा न्याय जिल्लामा शान्ति गरिदेऊ सरकार प्रदेशमा राज्य सुशासन दिवस योजना उसैले नबनोस् काम कसैको यहाँ लालच र घुसैले बिग्रेको नेपाल भत्केको नेपाल यो नेपाल हाम्रै हो बिग्रेको नेपाल भत्केको नेपाल यो नेपाल हाम्रै हो बनाउन सके यो भन्दा राम्रो राम्रो नि हाम्रै हो बनाउन सके यो भन्दा राम्रो राम्रो नि हाम्रै हो जय देवसँगले ध्यान दिने हो छाती उडाउनु पाइँदैन थ्याङ्क यू सो मच। रमाइलो भयो होइन रुक्सना लिम्बूको गीत बाँकी छ एउटा रात पर्न लागिसक्यो।